भाइ भतिजा ज्वाइँ जेठान साला नभनेर, छोरा छोरी नभनेर, आँखा चिम्लेर एकपटक भ्रष्टाचारीहरूलाई बारीको पाटोमा हलीले लिँडको ला जस्तो गरी नलाउने हो भने यो देश 1 2 3 बाँकी रहँदैन। अब यहाँ कसैको मुख हेरेर साध्य हुने अवस्था छैन। एकपटक आँखा चिम्लेरै कारबाही गर्नुपर्छ। हर मान्छे पीडा नभएको मान्छे छैन। दिनको दिन एउटा सामान्य खाद्य तरकारी आलुदेखि लिएर तपाईको चाहिँ कुनै पनि राष्ट्रिय काममा अकल्पनीय मूल्य वृद्धि हुँदा हुँदा 55 रुपैयाँमा किनेको तेल अहिले दिनका 120 रुपैयाँ भइसक्यो। त्यो मध्ये सरकारले 10 रुपैयाँ कालीगण्डकी बनाउन भनेर लिएको, कालीगण्डको नाममा भ्रष्टाचार भएर पैसा जति सिद्धिसक्यो, कालीगण्डकीको क पनि भएको छैन। यतिका वर्ष भयो। देउवाजी आएर के नापिने हो? यहाँ के नापिने हो? देउवा आएन भने आउने अर्को दाहालजी, त्यो दाल 2 पटक भएर अब तेस्रो पटक भएपछि के हुने हो? यहाँ कोही भएर केही पनि हुँदैन। राष्ट्र बैंक खडा गरेको राजा महेन्द्रले, नेपाली रुपियाँ तपाईहरुको खल्ती खल्तीमा छ, अहिले त्यो चलाएको नेपाली राजाले। देशले थिचोमिचो गर्ने, विदेशीले थिचोमिचो गर्ने र स्वार्थको कुनै सीमा छैन। हेर्नुस्, 50 नागेको हर मान्छेले यो अनुभव गरेको छ। आफ्नै देशको एउटा गाउँबाट अर्को गाउँमा जानलाई विदेशी भूमि भएर जानुपर्ने देश यो देश। देशका कुरा ठुल्ठुलो गरेछ, तर देशको लागि गरे के छ? मेची महाकाली सडक राजा महेन्द्रले मुट्ठी दान मागेर नबनाएको भए आज यिनले यत्रो ठुलो कुरा गर्ने अवस्था हुँदैन थियो। यिनीहरूको लुच्चाइ त कस्तो भने, राजालाई गिफ्ट दिएको, जापानीले गिफ्ट दिएको, मैले टेलिभिजनमा पनि बार भनेको छु। जापानीले गिफ्ट दिएको कर्णालीको पुल बनाएर ठ्याक्क सकियो। जापानी राजासँग सल्लाह हुँदै थियो कहिले उद्घाटन गर्ने भनेर, सके उहाँहरूलाई पनि निम्त। म त्यति बेला मन्त्री पनि थिएँ। त्यति बेला चाहिँ नि जापानी राजालाई निम्त गर्न पाए हुन्थ्यो भन्ने हाम्रो बन्दोबस्त कोसिस पनि थियो। देशमा परिवर्तन हो, व्यवस्था गएको भोलिपल्ट गिरिजाप्रसादजीले सबैभन्दा पहिले उद्घाटन गरेको त्यो कर्णालीको पुल राजाले बनाइदिए, उहाँ रिबन काट्न गयो। अहिले ओलीजीले काटिरहनु भएको छ नि। यो जिन्दगीमा बाँकी यो देश रहउन्जेल अरू कुनै प्रधानमन्त्रीले कामै गर्नु नपर्ने गरी उहाँले रिबन काटिदिइसक्नु। मैले अस्ति एउटा ठट्टा गरेर टेलिभिजनमा भने, ओलीजीको एउटा काम बाँकी छ, यो गडबड छ, तुरुन्तै फुस्किहाल्यो भने अप्ठ्यारो हुन्छ, बरु 24 घण्टा काम गरेर भए पनि त्यो धरारा चाहिँ चाँडो सिधाइदियो भन्नु पर्यो। त्यो एउटा रिबन काट्न बाँकी छ ओलीजीले, त्यो काटेर गएको राम्रै होला, अलि दिन चाँडो गरिहाल्नु त्यो काम। फेरि उहाँले बनाएको धरारा मैले बनाएको भएर तल बसेर एमालेका लट्ठी लिएर आयो भने फसाद हुन्छ। त्यो जो हुन्छ उसैले काटेर गएको राम्रो। यस्तो काम देशको काम छैन। अहिले दिनका दिन हुँदा हुँदा अस्ति लगभग शून्यमा झरिसकेको कोभिड अहिले दिनको 300-400 को तहमा आइसक्यो। हेरिरहनु होला, यिनीहरूले देश बन्द गर्नेदेखि बाहेक देशको हित गर्ने काम गर्दैन। यति त जानेको छ, देश बन्द गर्ने, देश बन्द गरिदिने, हामीले ठुलो सेवा गऱ्यौँ भने। भन्नुहोस्, यो देश आज कुन संविधानको कुन धारा अन्तर्गत चलिराखेको छ? पार्टीको न्यायाधीश बसेको छ उतातिर, उसले होइन त रामबहादुरपट्टि जा, त श्यामबहादुरपट्टि जा, तेरो पार्टी खारेज भयो, पुरानो पार्टी जन्मा, यस्तो पो भन्छ न्यायाधीश त। न्यायाधीशले संविधानको व्याख्या गरिराखेको छैन। न्यायाधीशले राजनीति गरिराखेको छ, किनभने न्यायाधीश पार्टीको कार्यकर्ता छ। आजभन्दा 20 वर्ष अगाडि 40 लाख विदेशीलाई नेपाली बनाउनु पर्यो भनेर यही संसदमा यो परिवर्तन पछाडि गिरिजा बाबुले प्रस्ताव ल्याएर राजा वीरेन्द्रले नरोकेको भए एउटा साधारण हिसाब गर्ने मान्छेले पनि सोच्नुहोस्, 40 वर्षमा जनसङ्ख्या बढेर कति हुन्छ? 40 लाखको 40 वर्षमा कति हुन्छ? करोडभन्दा बढ्ता विदेशी यहाँ भइसक्थे। आफ्नै देशमा यो देश हामीलाई चाहिन्न भनेर
सिक्किमीकरण गर्ने भने जस्तो यो देश हामीलाई चाहिन्न उतै हालिदेऊ भनेर जुलुस हिँडिसक्थे। यो कति वर्षलाई सम्झौता गरेको कुनै नेपालीलाई थाहा छ? म 2 अक्षर पढेकै मान्छे हुँ, मलाई त थाहा छैन। संसारको कुनै पनि मुलुकले आफ्नो देशको सम्पत्तिको सम्झौता गर्दा अवधि तोकिएको हुन्छ। जसरी बेलायती साम्राज्यले कमजोर चीनसँग खोसेर लिएको हङकङ पनि 79 वर्षको लागि मात्रै हो। 100 वर्ष पछाडि उसले फर्काउनु पर्छ। फर्कायो, चीनले फर्काएर ल्यायो, हामीले देखिराखेकै छौँ। हामीले यो कोशी ब्यारेज कहिले फर्काउँछौँ नेपालीलाई थाहा छ? कति 100 वर्ष पछाडि फर्किन्छ यो? कि हामीले यो सधैँको लागि बेचेको? आजसम्म यो कुरा कसैले खोजी नीति गरेन। 7 सालमा राजा कमजोर भयो, मैले भनिहालेँ, कोशी गयो। फेरि 15 सालमा राजा कमजोर भए, गण्डक गयो। गण्डकको डुबान र गण्डकको समस्या जो आज नेपालले भोगिराखेको छ, गण्डकबाट नेपालले के फाइदा पाएको छ? ल यो मलाई भन्नु। पुष्पकमल दाहालले ओलीलाई विदेशीको दलाल भन्नुहुन्छ। ओली बालवाला प्रधानमन्त्रीले उनको छोरीलाई यसले त भोट लुटेर जित्या भन्नुहुन्छ। प्रधानमन्त्रीले के हेरेर बसेको? कसैले भोट लुटेर जितेको छ भने देशको प्रधानमन्त्रीले कारबाही गर्नु पर्दैन? त्यो मेयरलाई खारेज गर्नु पर्दैन? ऊ त रुन्चे रुवाई पो गरिराखेको छ। यसको छोरीले भोट लुटेर जिती, भोट च्यातेर जिती। हाम्रा यहाँका झल्लोहरूले नेपालमा संहितामा आत्मनिर्णयको अधिकार हुनुपर्छ भनेर बोलेको कराएको तपाईँहरूले सुन्नुभएको होला। त्यो भने के हो? आत्मनिर्णयको अधिकार भनेको मलाई यो देश मन परेन भने अर्कोतिर जान्छु भनेको। हामी त्यो गर्न सक्छौँ? नेपालको कुन चाहिँ भागलाई तपाईँ अर्कोतिर जा भन्न सक्नुहुन्छ? संहिताको नामको विकृति हेर्नुहोस् त। अमेरिकामा बनेको खालको संहिता पनि नेपालको होइन। सोभियत रुसमा र सोभियत रुसको अन्तर्गतको देशमा बनेको संहिता पनि नेपालको होइन। अर्को थरी संहिता अस्ट्रेलियामा भयो। अस्ट्रेलिया भन्ने देशै होइन, यो त महादेश। कत्रो देश भन्ने कुराको सीमै छैन। विदेशमा गएर 12 बुँदे अर्को सम्झौता गर्ने, नेपालभित्र आएर अर्कै काम गर्ने। त्यो जनआन्दोलनमा धर्म मास्ने कुरा कहीँ पनि छैन। त्यो 12 बुँदेमा धर्म मास्ने पर्ने कुरा कहीँ पनि छैन। तर यहाँ आधा रातमा यहाँको संसदले रातारातमा नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरिदियो। देशमा अत्याचार भयो, राजनीतिको नाममा बदमासी भयो। बदमासी मात्र भएन, मनपरी भयो। मनपरीको नाममा लुट भयो, ज्यानमारा भयो, हत्यारा भयो। के भएन यसको सीमा छैन। यसलाई हामीले बेलैमा रोकेनौँ भने यो देश बाँकी रहँदैन। जनताले गर्ने 2टा काम छ। एउटा पुष्पकमल दाहालको स्टाइलको काम। उहाँको काम भने मैले भने जस्तो मान नभए सिध्याइदिन्छु, नभए भौतिक कारबाही गरिदिन्छु। 17,000 मान्छेमाथि भौतिक कारबाही भयो नै। आफ्नै देशमा लाखौँ लाख मान्छे घरबार विहीन भए नै। तपाईँ हामीले खाएर नखाएर राखेको, जम्मा गरेको, जोहो गरेको, कुखुरा पालेर, हाँस पालेर, गाई पालेर ब्याङ्कमा राखेको 96वटा ब्याङ्क लुट्यो नै। म आज एउटा स्कुलमा छु, यो निजी स्कुल रहेछ। सरकारी स्कुलका लाखौँ लाख शिक्षकहरूले महिनाको 4 दिनको शनिबारको तलब बुझाएकै हो। यो गाउँमा भयो कि भएन मलाई थाहा छैन। अन्त देशभरि चाहिँ सङ्गठन विस्तार गर्ने नाममा गाउँमा जड्या जतिलाई ठिक पार्ने भनेर रक्सीको घैँटो घोप्ट्याएर जड्यालाई 4 पाटी मुडेर गाउँ घुमाएकै हो। 2टा श्रीमती बिहा गर्ने उल्लु जतिलाई कारबाही गर्ने भनेर त्यो कारबाही पनि भएकै हो। यो बदमासलाई कारबाही गर्यो, ठिकै रहेछ भाइ यो भनेर दिदीबहिनीले पत्याएकै हो। 4-4 बिघा जमिन दिन्छु तपाईँहरूलाई भनेर झुट बोलेकै हो। तर हामीलाई झुक्क्याउने बाटो चाहिँ कस्तो भयो भने एउटा व्यक्तिको घरमा गयो, तपाईँको छोरो त खासाको मान्छे रहेछ, असाध्यै राम्रो कार्यकर्ता रहेछ, भोलि हाम्रो शासनमा सिंहदरबारको एउटा कोठा तपाईँलाई दिने।
यस्तो पनि भनेकै हो। त्यो बिचरा फुच्चो हो क्यारे मैले सिंहदरबारमा कोठा पाउँछु भनेर दौडेकै हो। घरमा बसेको दिदीबहिनीलाई पम्फा देवीले किलो सुन लुकाएर राखेको छ। हाम्रो शासन आएपछि सुन खोजेर ल्याइदिन्छौँ, तपाईँलाई 1 तोलाको ढुङ्ग्री मुन्द्री हालिदिन्छौँ, यो पनि भनेकै हो। देशभरिको आइ मैले हो क्यारे भन्ठानेर पत्याएकै हो। किसान जतिलाई 4 बिघा जमिन दिन्छु भनेर हो क्यारे मैले घाँस बाँस कपास पाउँछु भन्ठानेकै हो। एक पटक चुनाव जित्यो, झुठो साबित भयो, यो त होइन रहेछ भने होइन, तपाईँले कुरा बुझ्नु भएन। हामीलाई बहुमत नभए हुनाले यस्तो भएको। अर्को पटक चुनावमा बहुमत दिनुहोस् न, तपाईँलाई जिन्दगीभर मासु भात खुवाउँछौँ भनेकै हो। अनि जनताले फेरि बहुमत दिएकै हो। फेरि त्यो चुनाव पछाडि केही भएन, हामीलाई 2/3 नभएर फसाद पर्यो भनेकै हो। नेपाली जनताले 2/3 दिएकै हो। 2/3 भइसकेपछि अब माग्ने कुरा केही बाँकी रहेन। दुर्गति तपाईँहरूले दिनका दिन देखिरहनु भएकै छ। अर्थात् नेपाली जनतालाई ठगेर, नेपाली जनतालाई झुटो बोलेर र नेपाली जनताको टाउको बेचेर भन्छु म, विदेशको दलाली र गुलामी गरेर आज हाम्रो के अभिगत भएको छ, यो आज हामीले सबैले देखिराखेकै छौँ। त्यसो भएको हुनाले दिन पर दिन हेर्दा हेर्दै आफ्नो देश आफ्नै लागि बिरानो हुने भयो। आफ्नो देश नजोगाउने हो भने, आफ्नो देश नजोगाउने हुने हो भने आफ्नै देशमा आफ्नै देशवासी परदेशी हुने भए, त्यसकारण देश जोगाउनु पर्यो। कसरी जोगाउने देश भन्दा राम्रो राष्ट्रपति ल्याउँ भनेकै हो। राष्ट्रपति ल्याएकै हो। राष्ट्रपति राष्ट्रको पति भएन, त्यो पार्टीको पति मात्रै भयो। एउटा राष्ट्रपति होइन, अर्को राष्ट्रपति पनि त्यस्तै भयो। एउटा राष्ट्रपतिलाई पाल्नलाई राजा पाल्नुभन्दा 3 दोबर बढ्ता खर्च हुँदो रहेछ, देखिहाल्यो। खर्चको हिसाबले पनि राष्ट्रपति महँगो, व्यक्तिको हिसाबले पनि राष्ट्रपति महँगो। त्यो बिचरा राजाले के गर्नु? राजा भने सामन्ती हो, राजा भने सामन्ती हो भनेर आजभोलि ठेउकाहरूलाई भन्न सिकाएको छ। टेस्ट पासै ठेउका हुन्छ नि गाउँ गाउँमा, यो पछाडि फर्किने कुरा गर्छ केशरबहादुर भन्छ। मैले के भन्ने गरेको छु भने अगाडि फर्किने पछाडि फर्किने मलाई थाहा छैन। तिमी मलाई भने जस्तै एकताली बेलायतीलाई गाली गरी हेर त। बेलायतका मान्छे त राजा नभई हुन्न भन्छन्, किन भने होला? संसारको सबैभन्दा विकसित देशका जनताले राजा खोजेको छ। आजको विश्वमा नर्डिक कन्ट्रिज भनेको, नर्डिक भन्नेहरूको समूह देश छ। विश्वको सबैभन्दा धनी र विश्वको सबैभन्दा सुखी देश राजा भएको देश मात्रै छ, अन्त छैन। राजालाई धर्मको नाममा जबरजस्ती हालेर राजालाई लखेट्ने कामले नेपालीको हित हुँदैन भन्ने कुरा भर्खर नेपालले बुझ्दैछ। राजा कमजोर हुँदा देशले दुःख पाउने रहेछ, राजा सक्षम र बलवान हुँदा देशले सुख पाउने रहेछ। म तपाईहरुलाई एउटा सानो उदाहरण मात्र बताऊँ। नेपालको राजनीतिक आन्दोलनका सिलसिलामा 2007 सालमा एकपटक राजा बेसरी कमजोर भए। जनताको शासनको नाममा धेरै ठुला कुरा भए। देशले कोशी गुमायो दाजुभाइ दिदीबहिनी हो, विचार गर्नुस्। बालुवा बाढी जति नेपाललाई, पानी र बिजुली जति अर्कैलाई। देशले गरेको सम्झौता यस्तो भयो। सम्झौता भनेको त दोहोरो फाइदाको सम्झौता हुनुपर्छ। हाम्रो पानी अर्कोलाई दिनलाई मात्रै होइन, हाम्रो पानीको सदुपयोग अर्कोले गर्छ भने त्यसको फाइदा हामीले पनि पाउनुपर्छ। कसैलाई दिने नदिने कुरा होइन, यो व्यापार हो। तर नेपालको दुःखद कथा चाहिँ के छ भने यो कति वर्षलाई सम्झौता गरेको कुनै नेपालीलाई थाहा छ? म 2 अक्षर पढेकै मान्छे हुँ, मलाई त थाहा छैन। संसारको कुनै पनि मुलुकले
आफ्नो देशको सम्पत्तिको सम्झौता गर्दा अवधि तोकिएको हुन्छ। जसरी बेलायती साम्राज्यले कमजोर चीनसँग खोसेर लिएको हङकङ पनि 79 वर्षको लागि मात्रै हो। 100 वर्ष पछाडि उसले फर्काउनु पर्छ। फर्कायो, चीनले फर्काएर ल्यायो, हामीले देखिराखेकै छौँ। हामीले यो कोशी ब्यारेज कहिले फर्काउँछौँ नेपालीलाई थाहा छ? कति 100 वर्ष पछाडि फर्किन्छ यो? कि हामीले यो सधैँको लागि बेचेको? आजसम्म यो कुरा कसैले खोजी नीति गरेन। 7 सालमा राजा कमजोर भयो, मैले भनिहालेँ, कोशी गयो। फेरि 15 सालमा राजा कमजोर भए, गण्डक गयो। गण्डकको डुबान र गण्डकको समस्या जो आज नेपालले भोगिराखेको छ, गण्डकबाट नेपालले के फाइदा पाएको छ? ल यो मलाई भन्नुहोस्, त्यो देशवासीले भन्नुहोस्। नोक्सानी, बाढी, बालुवा र खराबी जति नेपाललाई, फाइदा जति अर्कालाई। कुन बेलामा भयो भने राजा कमजोर भएको बेलामा भयो। 2007 सालमा, 2015 सालमा। 46 सालमा फेरि राजा कमजोर भए। के भयो मैले लामो व्याख्या गरिराखेको छैन, यहाँहरूले अनुभव गर्नुभएकै छ। महाकाली गयो। हरेक पटक राजा कमजोर भएको बेलामा देशले ठुल्ठुलो नोक्सानी भोगेको छ। दाजुभाइ दिदीबहिनी हो, ख्याल गर्नुहोस्। हामीले राजा त्यसै चाहियो भने होइन। राजा त जन्मको कारणले एउटा व्यक्ति राजा भइरहन्छ, तर बलियो संस्था देशमा भयो भने देशलाई फाइदा हुने रहेछ। त्यो संस्थाले कमसेकम देश नबेच्ने रहेछ। त्यो संस्थाले कमसेकम आफ्नो देशको जनताको अहित नसोच्ने रहेछ। कस्तो कस्तो प्रधानमन्त्रीहरू भोग्न पाइयो यस हाम्रो यो बिचमा। मैले भने होइन। आज एक ठाउँमा पुष्पकमल दाहालले भाषण गर्नुहुन्छ, यो ओली त 25 वर्षदेखि विदेशीको दलाल पो रहेछ भन्दै हुनुहुन्छ। त्यो तपाईँ हामीले भन्नै परेको छैन। पुष्पकमल दाहालले ओलीलाई विदेशीको दलाल भन्नुहुन्छ। ओली बालवाला प्रधानमन्त्रीले उनको छोरीलाई यसले त भोट लुटेर जित्या भन्नुहुन्छ। प्रधानमन्त्रीले के हेरेर बसेको? कसैले भोट लुटेर जितेको छ भने देशको प्रधानमन्त्रीले कारबाही गर्नु पर्दैन? त्यो मेयरलाई खारेज गर्नु पर्दैन? ऊ त रुन्चे रुवाई पो गरिराखेको छ। यसको छोरीले भोट लुटेर जिती, भोट च्यातेर जिती। यो तपाईँले मैले भनेको कुरा प्रधानमन्त्रीले भन्न पाइँदैन। हो भने कारबाही गर्नु पर्यो। छैन, केही छैन। एकले अर्कोलाई मन परी कुकुर भुक्या जस्तो गाली गरिरहने। अब हुँदा हुँदा आजको देश यो संविधानले कति सत्यानाश गर्यो भने, तपाईहरू यहाँ बुजुर्ग साथीहरू हुनुहुन्छ, भन्नुहोस् यो देश आज कुन संविधानको कुन धारा अन्तर्गत चलिराखेको छ? बहुमतको शासन व्यवस्था थियो भने संविधानको एउटा धारा अन्तर्गतको शासन हो, बहुमतको शासन छैन। अर्को पार्टीको न्यायाधीश बसेको छ उतातिर, उसले होइन त रामबहादुरपट्टि जा, त श्यामबहादुरपट्टि जा, तेरो पार्टी खारेज भयो, पुरानो पार्टी जन्मा, यस्तो पो भन्छ न्यायाधीश त। न्यायाधीशले संविधानको व्याख्या गरिराखेको छैन। न्यायाधीशले राजनीति गरिराखेको छ, किनभने न्यायाधीश पार्टीको कार्यकर्ता छ। स्कुलमा जानुहोस्, यो हाम्रो पार्टीको बच्चा, यसलाई हेरिदिनुहोस् भन्छ। त्यो जन्मेको नाबालक बच्चा पनि कुनै पार्टीको हुन्छ र? माट साहबलाई पहिले गएर उसले भन्ने त के भने हाम्रो पार्टीको हो, लौ न हेरिदिनुहोस् भन्छ। अस्पतालमा जानुहोस्, डाक्टरलाई यो मेरो पार्टीको हो हेरिदिनुहोस् भन्छ। बिरामी पनि कुनै पार्टीको हुन्छ र? देशको बिरामी भएन, देशको विद्यार्थी भएन, देशको शिक्षक भएन, देशको प्राध्यापक भएन, भाइस चान्सलरहरू, पद पदाधिकारीहरू देशका भएनन्, कर्मचारी देशको भएन, युनियन ट्रेड युनियनको भयो। अब देशको चाहिँ को बाँकी छ त? हरेकले आफ्नो पार्टीको हितको मात्रै काम कुरा गर्दा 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 हेर्नुहोस्, बेलामा राजाले नजोगाइदिएको भए आजभन्दा 20 वर्ष अगाडि
40 लाख विदेशीलाई नेपाली बनाउनु पर्यो भनेर यही संसदमा यो परिवर्तन पछाडि गिरिजाबाबुले प्रस्ताव ल्याएर राजा वीरेन्द्रले नरोकेको भए एउटा साधारण हिसाब गर्ने मान्छेले पनि सोच्नुहोस् 40 वर्षमा जनसङ्ख्या बढेर कति हुन्छ? 40 लाखको 40 वर्षमा कति हुन्छ? करोडभन्दा बढ्ता विदेशी यहाँ भइसक्थे। आफ्नै देशमा यो देश हामीलाई चाहिन्न भनेर अघि पूर्ववक्ता साथीले सिक्किमीकरण गर्ने भने जस्तो यो देश हामीलाई चाहिन्न उतै हालिदेऊ भनेर जुलुस हिँडिसक्थे। राजाले त्यसै जोगाएको छैन यो देश। मैले अघि नै भने यहाँ सिनियर सिटिजनहरू हुनुहुन्छ। 50 नागेको कुनै पनि नेपाली नागरिक दाजुभाइ दिदीबहिनी यहाँ हुनुहुन्छ भने म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु, यो देशमा नेपाली पैसा चल्दैन थियो, तपाईहरुलाई थाहा छ। आफ्नो देशमा आफ्नो देशको पैसा नचल्ने देश यो। राष्ट्र बैंक खडा गरेको राजा महेन्द्रले, नेपाली रुपियाँ तपाईहरुको खल्तीमा छ, अहिले त्यो चलाएको नेपाली राजाले। देशले थिचोमिचो गर्ने, विदेशीले थिचोमिचो गर्ने र स्वार्थको कुनै सीमा छैन। हेर्नुस्, 50 नागेको हर मान्छेले यो अनुभव गरेको छ। आफ्नै देशको एउटा गाउँबाट अर्को गाउँमा जानलाई विदेशी भूमि भएर जानुपर्ने देश यो देश। देशका कुरा ठुल्ठुलो गरेछ तर देशको लागि गरेकै छ। मेची महाकाली सडक राजा महेन्द्रले मुठी दान मागेर नबनाएको भए आज यिनले यत्रो ठुलो कुरा गर्ने अवस्था हुँदैन थियो। यिनीहरूको लुच्चाइ त कस्तो भने राजालाई गिफ्ट दिएको, जापानीले गिफ्ट दिएको मैले टेलिभिजनमा पनि बार भनेको छु। जापानीले गिफ्ट दिएको कर्णालीको पुल बनाएर ठ्याक्क सकियो। जापानी राजासँग सल्लाह हुँदै थियो कहिले उद्घाटन गर्ने भनेर, सके उहाँहरूलाई पनि निम्त। म त्यति बेला मन्त्री पनि थिएँ। त्यति बेला चाहिँ नि जापानी राजालाई निम्त गर्न पाए हुन्थ्यो भन्ने हाम्रो बन्दोबस्त कोसिस पनि थियो। देशमा परिवर्तन हो, व्यवस्था गएको भोलिपल्ट गिरिजाप्रसादजीले सबैभन्दा पहिले उद्घाटन गरेको त्यो कर्णालीको पुल राजाले बनाइदिए। उहाँ रिबन काट्न गयो। अहिले ओलीजीले काटिरहनु भएको छ नि। यो जिन्दगीमा बाँकी यो देश रहउन्जेल अरू कुनै प्रधानमन्त्रीले कामै गर्नु नपर्ने गरी उहाँले रिबन काटिदिइसक्नु। देशभरि 300 वटा अस्पताल बनाइदिइसक्नु। अस्ति नै 300 अस्पतालको एकैताले शिलान्यास गरे होइन। कहाँ गरे? उहाँ टेलिभिजनमा बसेको छ। 1 वर्ष भयो अफिसको ढोका नटेकेको देशको प्रधानमन्त्रीले आफ्नो घरमा बसेको छ, बाल्लाटारमा बसेको छ, त्यहाँ बसेर रिबन काटिदिएछ। अस्ति 200 जान्जुनवटा सडक फेरि रिबन काटिदिए। देशभरिको सडक पनि बाल्लाटारबाट रिबन काटेकै छ। अब कुनै सडक बाँकी छैन अर्कोले रिबन काट्नलाई। अर्को प्रधानमन्त्रीलाई काम बाँकी छैन। अब अस्पताल बनाइदिएकै छ, कलेज बनाइदिएको छ, रेल गुडाइदिएकै छ, पानी जहाज ल्याइदिएकै छ। उहाँ स्याटेलाइटमा चाहिँ नि ऊ पनि पठाइदिएकै छ। देशमा कामै के पनि बाँकी छैन। मैले अस्ति एउटा ठट्टा गरेर टेलिभिजनमा भने ओलीजीको एउटा काम बाँकी छ, यो गडबड छ, तुरुन्तै फुस्किहाल्यो भने अप्ठ्यारो हुन्छ। बरु 24 घण्टा काम गरेर भए पनि त्यो धराएर चाहिँ चाँडो सिधाइदियो भन्नु पर्यो। त्यो एउटा रिबन काट्न बाँकी छ ओलीजीले। त्यो काटेर गएको राम्रै होला। अलि दिन चाँडो गरिहाल्नुहोस् त्यो काम। फेरि उहाँले बनाएको धराएर मैले बनाएको भएर तल बसेर एमालेका लट्ठी लिएर आयो भने फसाद हुन्छ। त्यो जो हुन्छ उसैले काटेर गएको राम्रो। यस्तो काम देशको काम छैन। अहिले दिनका दिन हुँदा अस्ति लगभग शून्यमा झरिसकेको कोभिड अहिले दिनको 300-400 को तहमा आइसक्यो। हेरिरहनु होला, यिनीहरूले देश बन्द गर्नेदेखि बाहेक देशको हित गर्ने काम गर्दैन। यति त जानेको छ देश बन्द गर्ने। देश बन्द गरिदिने हामीले ठुलो सेवा गऱ्यौँ भने। एउटा सिम्पल टेस्ट गर्ने काम समेत पनि गर्न नसक्ने सरकार कति दिन बोकेर बस्ने? अब देश बनाउन बसेका ओली हटाएर आउन खोजेको को 5 पटक भइसक्यो देउवाजी। अब देउवाजी आएर के नापिने हो? यहाँ के नापिने हो? देउवा आएन भने आउने अर्को दाहालजी,
त्यो दाल 2 पटक भएर अब तेस्रो पटक भएपछि के हुने हो? यहाँ कोही भएर केही पनि हुँदैन। अब संरक्षक राजा फर्केर भाइ भतिजा ज्वाइँ जेठान साला नभनेर, छोरा छोरी नभनेर, आँखा चिम्लेर एकपटक भ्रष्टाचारीहरूलाई बारीको पाटोमा हलीले लिँडको ला जस्तो गरी नलाउने हो भने यो देश 1 2 3 बाँकी रहँदैन। अब यहाँ कसैको मुख हेरेर साध्य हुने अवस्था छैन। एकपटक आँखा चिम्लेरै कारबाही गर्नुपर्छ। हर मान्छे, पीडा नभएको मान्छे छैन। दिनको दिन एउटा सामान्य खाद्य तरकारी आलुदेखि लिएर तपाईको चाहिँ कुनै पनि राष्ट्रिय काममा अकल्पनीय मूल्य वृद्धि हुँदा 55 रुपियाँमा किनेको तेल अहिले दिनका 120 रुपियाँ भइसक्यो। त्यो मध्ये सरकारले 10 रुपियाँ कालीगण्डकी बनाउन भनेर लिएको, कालीगण्डको नाममा भ्रष्टाचार भएर पैसा जति सिद्धिसक्यो, कालीगण्डकीको क पनि भएको छैन। यतिका वर्ष भयो खरबौं रुपियाँ कालीगण्डकीको नाममा पेट्रोलको मार्फतबाट जम्मा भएको छ। त्यो पैसा कहाँ छ कसैलाई पनि थाहा छैन। बालुवाटारमा पार्टीको मिटिङमा 31 करोड मासु चिउरामा खर्च भएको चाहिँ थाहा छ। यस्तो भयो। देश लुट्नेको पराकाष्ठा यहाँभन्दा बढ्ता अरू केही हुन सक्दैन। यहाँभन्दा बढ्ता अर्को लुट हुन सक्दैन। तर जसले लुटेको छ त्यो तिर्ने बेला आउला, त्यो आफ्नो ठाउँमा छ। तर त्यतिन्जेल जे दुःख नेपाली जनताले पाएका छन्, यो असाध्य कष्टपूर्ण अवस्था भएको छ। हामीले बेलैमा होस नगर्ने हो भने, बेलैमा यो अभियान सञ्चालन नगर्ने हो भने देश अब कुनै पार्टीले बनाएर बन्ने, पार्टीले गरेर हुने अवस्थामा छैन। एकपटक बलियो शासन व्यवस्था र प्रणाली को प्रबन्ध नगरी, राजालाई पुनर्स्थापना नगरी, देशको पहिचान, व्यक्तिको पहिचानलाई समन्वय र स्थापित नगरी र यो संहिताको नामधारी व्यवस्था खारेज नगरी यो देशको हित हुँदैन। त्यसो भएको हुनाले राष्ट्रिय शक्ति नेपालले संवैधानिक राज संस्थाको पुनर्स्थापना, सनातन पहिचान सहितको हिन्दू अधिराज्यको पुनर्स्थापना र संहिताको खारेज नहुने हो भने यो देश रहँदैन भन्ने निर्कोलमा पुगेर म तपाईहरुलाई संहिताको विषयको सानो कुरा भन्न चाहन्छु। आजभोलि त हरेकका मान्छे, छोरी बुहारी, ज्वाइँ जेठान, साला भिनाजु अस्ट्रेलिया, अमेरिका जहाँसुकै छन्, टेलिफोनमा यहाँहरू पनि रात दिन कुराकानी गरिराख्नु भएकै होला। अमेरिका बस्ने आफन्तलाई सोध्नुहोस्, यो अमेरिका भन्ने देश युनाइटेड स्टेट्स अफ अमेरिका, राज्यहरूको एकीकरण भएर बनेको देश, राज्यहरू एकीकरण भएको युनाइटेड स्टेट्स, संयुक्त राज्य अमेरिका। किन भयो संयुक्त राज्य अमेरिका भने सुरुमा 13वटा देश थियो। त्यो 13वटा देशलाई यो बेलायती साम्राज्यले हमला गरेर दुःख दिएर हैरान पार्यो। हरेक वर्ष जाने लुट्ने त्यो साम्राज्य, बेलायती साम्राज्यले 154 वर्ष हिन्दुस्तान पनि लुट्यो। त्यो अर्को कुरा हो। तर अमेरिकामा पनि उसले दुःख दियो। अनि अमेरिकाका 13वटा देश मिलेर यो बेलायतीले हदै गर्यो। अरू शासन व्यवस्था सबै आफ्नो आफ्नो गरौँ। बेलायतीले हमला गरे बेलामा चाहिँ 13 देशमध्ये जहाँ हमला गरे पनि 13 देश मिलेर त्यसलाई पनि प्रतिकार गरौँ भन्नलाई उनीहरूले संहिताको प्रबन्ध गरे। यो नेपालमा संहिता के को लागि? यति सानो, यति छोटो, हैन, यति सुन्दर, यति राम्रो देशमा संहिता के को लागि? अमेरिकामा त्यसको लागि संहिता भएको। त्यसकारण त्यहाँ राज्य पछि नियम फरक छ आज पनि, ट्याक्स फरक छ आज पनि, आम्दानी फरक छ आज पनि। तपाईहरुका छोरा बुहारी सबै त्यही होला। सोध्नुहोस्, कुनै राज्यमा घण्टाको यति डलर, कुनै राज्यमा घण्टाको उति डलर। त्यो देशको राज्यको आफ्नो नियम छ। त्यो संयुक्त भएर बनेको देश। त्यसरी संहिता भयो, जुन नेपालमा त्यो अवस्था होइन।
अर्को संहिताको प्रवर्तक देश सोभियत रूस। सोभियत रूसलाई युनियन अफ सोभियत सोशलिस्ट कन्ट्री भन्छ। सोशलिस्टहरूको युनियन हो त्यो। त्यसो भएर त्यो संहितामा एउटा थप नयाँ कुरा चाहिँ के भने आत्मनिर्णयको अधिकार भन्ने कुरा थपे उनीहरूले चाहिँ। मन लागे बेलासम्म बस्ने, मन नलागेपछि छुट्ने। हाम्रा यहाँका झल्लोहरूले नेपालमा संहितामा आत्मनिर्णयको अधिकार हुनुपर्छ भनेर बोलेको कराएको तपाईँहरूले सुन्नुभएको होला। त्यो भने के हो? आत्मनिर्णयको अधिकार भनेको मलाई यो देश मन परेन भने अर्कोतिर जान्छु भनेको। हामी त्यो गर्न सक्छौँ? नेपालको कुन चाहिँ भागलाई तपाईँ अर्कोतिर जा भन्न सक्नुहुन्छ? संहिताको नामको विकृति हेर्नुहोस् त। अमेरिकामा बनेको खालको संहिता पनि नेपालको होइन। सोभियत रुसमा र सोभियत रुसको अन्तर्गतको देशमा बनेको संहिता पनि नेपालको होइन। अर्को थरी संहिता अस्ट्रेलियामा भयो। अस्ट्रेलिया भन्ने देश देशै होइन, यो त महादेश। कत्रो देश भन्ने कुराको सीमै छैन। अहिले 6वटा प्रदेशमा अस्ट्रेलियालाई बाँडेर त्यहाँ राज्य सञ्चालन भयो। हामी आफूलाई सानो सानो भन्छौँ नि, त्यो किन भन्छौँ भने हाम्रो उत्तरतिरको चीन पनि ठुलो, चीनको पनि तिब्बत एउटा पनि हामीभन्दा कति गुणा ठुलो, दक्षिणतिरको बिहार र यो उत्तर प्रदेश पनि ठुलो। त्यो ठुलो मात्रै होइन, कति धेरै ठुलो। तर सिङ्गै हिन्दुस्तानभन्दा धेरै गुणा ठुलो छ त्यो अस्ट्रेलिया भन्ने देश। कल्पना गर्नुहोस् कत्रो होला त्यो। र त्यो देशको शासन व्यवस्था कसरी चल्ने? घोडा चढेर हिँडेर अथवा अहिलेको जस्तो कम्युनिकेसन, टेलिफोन यो सबै सुविधा थिएन। त्यहाँ त जोक गर्ने चलन छ। भर्खर बिहा गरेको केटा र केटीलाई जाऊ चिठी लिएर भन्यो भने चिठी पुगेर फर्केर आउने बेला छोरो पनि सँगसँगै बोकेर आउँछ भन्छ। त्यति धेरै ठुलो देश, गएर काम गरेर साध्य नहुने देश। त्यसो भएको हुनाले आफ्नो आफ्नो स्थानीय स्वायत्त शासन प्रणाली लागू गर्नलाई बनाएको संहिता हो। नेपालको कस्तो? कसको सिकेर नेपालमा संहिता खोजेको? नेपालमा कुनै एउटा त्यस्तो ठाउँ छैन जहाँ 25% भन्दा बढ्ता एउटा भाषाभाषीको बहुमत भएको होस्। म त्यति बेलाको शिक्षा मन्त्री हेर्नुहोस्, मातृभाषामा स्कुलमा पढाउनु पर्यो भनेर मैले हेलम्बुको तार्गे याङमा तामाङ भाषामा पढाउने प्राथमिक स्कुल खोलेँ। मैले खोलेको थिएँ। बल्ल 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 एउटा तामाङ माटसाबलाई खोजेर ल्याएर मास्टर बनाएँ। 6 महिना पछाडि माटसाबलाई सरुवा हुने हतार भयो। उहाँलाई काठमाडौँ जानु भएको, तार्गे याङमा बसिरहेकोस्। अनेक भनसुन गरेर उहाँ सरुवा भएर आउनुभयो। बालबच्चा हेरे। तर कुनै गाउँमा एउटा वर्गको छोराछोरी अलि बढी छ भन्दैमा अर्को वर्गलाई त्यो जबरजस्ती मातृभाषा सिकाउन पाइँदैन। आफ्नो खुसीले गर्न पाइन्छ, तर जबरजस्ती गर्न पाइँदैन। यो व्यवस्थाको अर्थै नबुझी देशमा आपसमै दाजुभाइ दिदीबहिनीलाई लडाउनलाई, तानातान गर्नलाई, तेरो मेरो गर्नलाई, मनपरी गर्नलाई यो संहिताको व्यवस्था लाग्यो। त्यसकारण नेपालको संहिता नेपालीको हितको लागि होइन, नेपाली जुटाउनको लागि होइन, नेपाली फुटाउनको लागि गरेको संहिता भएको हुनाले यो संहिता खारेज हुनुपर्छ भन्ने राष्ट्रिय शक्ति नेपालको माग। पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ। इतिहासको क्रममा उत्पीडनमा परेको वर्गलाई, महिलालाई, दलितलाई अझ बढी विशेष हेर्नुपर्छ, तर जात र भाषाको नाममा छुट्याएर होइन। म विष्ट छु, जुम्लामा जानुभयो भनेदेखि जन्मेर मरुन्जेल पनि आफ्नो अनुहार ऐनामा नदेखेका विष्ट कति छन्? त्यो विष्टको के दोष छ र उसलाई सामन्ती भन्नलाई? मैले भनिहालेँ नि, जन्मेर जीवनमा मरुन्जेल आफ्नो अनुहार ऐनामा नदेखेको विष्ट सामन्ती हुन्छ काहीँ? मैले एउटा उदाहरणको लागि भनेको। त्यो ठाउँ अनुसारको कुरा हो, त्यो परिस्थिति अनुसारको कुरा हो। जसले दुःख पाएको छ उसलाई सहयोग हुनुपर्छ। जातलाई बाँड्यो भने, भाषालाई बाँड्यो भने
नेपालमा 100 थरी भाषा बोलिन्छ, 100 टुक्रा पार्नुहोस् देशलाई। नेपालमा 100 चान्चुन थरी छन्, जात छन्, 100 चान्चुन टुक्रा पार्नुहोस् देशलाई। यसरी हुँदैन। कुनै समाजले आफूलाई न्याय खोज्नुको मतलब अर्कोलाई थिचोमिचो गर्न पाइँदैन। आफ्नो आफ्नो समाजको हितको निमित्त काम गर्न पाइन्छ। त नेपालमा संहिता यो नबुझिकन हार हुर्रकै भरमा, हाहाकारकै भरमा, लुटकै भरमा, जान मारेकै भरमा, तर्साकै भरमा ल्याएको चिज भएको हुनाले या त यो नेपाली आम नेपाली दुनियाँको अगाडि जन्म सङ्ग्रह गर्नुपर्छ, यो व्यवस्था राख्ने कि नराख्ने भनेर, होइन भने झुक्क्याएर लुटेर विदेशमा गएर 12 बुँदे अर्को सम्झौता गर्ने, नेपालभित्र आएर अर्कै काम गर्ने। त्यो जनआन्दोलनमा धर्म मास्ने कुरा कहीँ पनि छैन। त्यो 12 बुँदेमा धर्म मास्ने पनि कुरा कहीँ पनि छैन। तर यहाँ आधा रातमा यहाँको संसदले रातारातमा नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरिदियो। इत्यादि कारणले, यो जालझेलका कारणले, मनपरीका कारणले, धोखाका कारणले, जबरजस्तीका कारणले राजा हटाइएको हुनाले, धर्म नासिएको हुनाले र संहिता लादिएको हुनाले त्यसको परिवर्तनको काम गर्नुपर्ने अवस्था छ। त्यसको अभियान देशभरि हामीले गर्न सुरु गरेका छौँ। दाजुभाइ दिदीबहिनीहरूले यसमा सक्दो सहयोग र साथ दिनुहोला भन्ने आशा र विश्वास राख्न चाहन्छु। यो आफ्नो स्कुलको कम्पाउन्ड दिएर, विदेशमा पढेर, विदेशको अनुभव लिएर सस्तोमा यहाँ बालबच्चालाई यो चलाइराख्नु भएको रहेछ। मैले प्रिन्सिपलसँग, संस्थापकसँग अघि एकैछिन कुरा गरेँ, मलाई खुसी लागेको छ। प्रिन्सिपल, संस्थापक लगायत यहाँ काम गर्नुहुने सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई विशेष धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। आज यो ठाउँ पनि दिनुभएछ। आजभन्दा 1 वर्ष अगाडिका कुरा गर्नुहुन्छ भने त हामी राजा चाहिन्छ भन्ने खालेलाई त ठाउँ दिने त कुरा छाडिदिनुहोस्, बाटो हिँड्दा पनि ढुङ्गा हिर्काउलान् जस्तो अवस्था थियो। अहिले कमसेकम यसरी थपडी मार्ने यतिका पाएपछि त हामी त उभिरा छौँ यसलाई। यो समय बलवान र समयले मान्छेले देख्दै बुझ्दै हेर्दै आएपछि, आफ्नो आत्मा बोल्न थालेपछि भएको परिणाम हो यो। तपाईहरु सबैलाई मुरीमुरी बधाई छ, धन्यवाद छ। अझ बढ्ता साथ दिउँ, लामो समय दुःख गर्नु पर्दैन। यही स्थिति लामो समय रह्यो भने देश रहँदैन। त्यसकारण हामी सबैको आह्वान श्री 5 मारा धिराज सरकारलाई समेत, अब तपाईले केही गर्नुस्। तपाईलाई राजा त्यसै माने होइन, तपाईबाट देशको हित हुन्छ, संरक्षण हुन्छ भन्ने विश्वासले पनि हो। केही गर्नुस् तपाईले भनेर हामी उहाँलाई समेत पनि घचघचाइराखेका छौँ। देशवासी सबैले प्रजातन्त्रलाई खेलवाड नगरी, त्यसकारण हामी संवैधानिक राज संस्था भन्छौँ। प्रजातन्त्रमा आजको दिनमा, आजको जमानामा प्रजातन्त्रमा कम्प्रोमाइज गर्न पाइँदैन, देश विकासमा कम्प्रोमाइज गर्न पाइँदैन, तर मनपरी र जबरजस्ती गर्न पाइँदैन। यो मनपरी र जबरजस्तीबाट देशलाई जोगाउने एकमात्र संस्था नेपालको राज संस्था हो। राज संस्थालाई कायम गर्दै, आफ्नो देशको पहिचान, व्यक्तिको पहिचानलाई कायम गर्दै यहाँ कुरा गर्छ, हिन्दुत्वको मात्रै कुरा गरेर बुद्ध बिर्सिनु हुँदैन, बुद्धको कुरा गरेर किराँत बिर्सिनु हुँदैन। सर्वधर्म समभाव भनेको त्यही हो। अत्यधिक मान्छे हिन्दूहरू छन् देशमा, देशको पहिचान हिन्दू देश हुनु पर्यो, तर बुद्धको मर्यादा गरेन भने अन्याय हुन्छ। आजभन्दा 2700 वर्ष अगाडिदेखि राजा शुद्धोधनको पालादेखि हुँदै आएको कुरा, शाहवंशको कुरा त 300 वर्षको मात्रै कुरा गर्दैछौँ हामी। 2700 वर्षदेखि राज संस्थाले गरेको र दिएको देश हो यो। मल्ल राजाहरूले ठुला ठुला योगदान गरेका छन्, किराँत राजाहरूले गरेका छन्। राजाले दुःख दिएको छ, यो गलत कुरा। समय अनुकूल कहीँ कमी कमजोरी भयो होला, तर यो देशको स्थापना, यो देशको निर्माण र यो देशको संरक्षण यही संस्थाले गरेको छ र यो संस्थालाई हामीले बल पुर्याउनु पर्छ।
म यति भनेर तपाईहरुसँग आज आफ्नो भनाइलाई टुङ्गाउन चाहन्छु। देशवासी दाजुभाइ दिदीबहिनीहरूले टेलिभिजनमा युट्युबमा सधैँ सुनिराख्नु भएकै छ, देखिराख्नु भएकै छ। तपाईहरुलाई यो कुरा भन्न पाउँदा मलाई खुसी लागेको छ कि राष्ट्रिय शक्ति नेपालका भनाइहरू आजभोलि स्वदेश र विदेशमा 2 लाख, 4 लाख, 6 लाख, 8 लाख, 10 लाख दाजुभाइ दिदीबहिनीहरूले प्रत्येक दिन हेर्नुहुन्छ, प्रत्येक दिन सुन्नुहुन्छ। यो राष्ट्रिय शक्ति नेपालको विदेशमा 16 वटा देशमा शाखा छ। 16 देशको शाखासँग हामी दिनका दिन सम्पर्क गर्छौं। उहाँहरूले विदेशमा बसेको लाखौं लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग सम्पर्क गरिराख्नु भएको छ। अहिले काठमाडौँ जिल्लाको 10 निर्वाचन क्षेत्रमा यो अभियानको समितिहरू धमाधम बनिराखेको छ। अर्को हप्ता 9 नम्बर क्षेत्रमा बन्दैछ। अधिराज्यको 64 वटा जिल्लामा राष्ट्रिय शक्ति नेपालको जिल्ला समिति छ। यो देशका पूर्व नाम चलेका, वरिष्ठ सेवा गरेका, मुलुकलाई दुःख र सङ्कट परेको बेलामा ठुलठुलो योगदान गरेका राष्ट्र सेवकहरू, पूर्व सुरक्षाकर्मीहरू, नेपाली सेना र विदेश गएका लाउरे सेनाका समेत वरिष्ठ पदाधिकारीहरूको ठुलो जमात छ राष्ट्रिय शक्ति नेपालसँग। हामी रात दिन यही कुराको सल्लाह र छलफलमा छौं। म तपाईहरुलाई नयाँ वर्षको सन्दर्भमा सबैभन्दा पहिला काठमाडौँ नै हल्लाउने गरी, काठमाडौँ हल्लिएपछि नेपाल सिंहै हल्लिन्छ, यहाँहरु सबैलाई थाहा छँदैछ। बाहिर बसेर हाँगा हल्लाएर हुँदैन, यहाँ रुखै जरै हल्लाउनु पर्छ। भनिहाली राजनीतिक रूपले भन्ने हो भने एउटा इलाका भेलामा समेत यतिका दाजुभाइ दिदीबहिनीले चासो राखिदिनु भयो, आइदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो। म यहाँहरु सबैप्रति आभारी व्यक्त गर्न चाहन्छु। 2-4 दिनमा नयाँ वर्ष आउँदैछ। नयाँ वर्षको अग्रिम यहाँहरु सबैको घर घरमा, दैलोमा सुख, शान्ति र सुरक्षा आओस्। देशले शान्ति पाओस्, देशले सुरक्षा पाओस्, मनपरी र लुटतन्त्रहरू हट्दै जाओस्, भ्रष्टाचारीहरू मासिँदै जाउन्, देश दिन दुगुना रात चौगुना विकासमा अग्रसर होस्। यही शुभकामनाका साथ यहाँहरु सबैको व्यक्तिगत उन्नति प्रगतिको समेत आह्वान र चाहिने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। Himal Online TV